The headliners. The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि तपाईँ शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी काठमाडौँमा आज सुरु हुने अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा केन्द्रित रहेर अन्तर्राष्ट्रिय व्यापार कानुनका जानकार डाक्टर रुद्र शर्मासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकारले आज र भोलि हुन गइरहेको लगानी सम्मेलनमा विभिन्न 77वटा परियोजनाका लागि लगानी आह्वान गर्दैछ, जसमा जलविद्युत, कृषि, उद्योग, पर्यटन, यातायात लगायतका सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27वटा आयोजनाहरू रहेका छन्। ती आयोजनाहरूको अनुमानित लागत 30 खर्ब रुपियाँ भन्दा बढीको रहेको लगानी बोर्डले जनाएको छ। सबैभन्दा बढी ऊर्जा क्षेत्रमा सरकारले ध्यान केन्द्रित गर्ने जनाएको छ। लगानी सम्मेलनमा सहभागी हुन सबै राष्ट्रका प्रतिनिधिहरू काठमाडौँ आइसकेको सरकारले उल्लेख गरेको छ। लगभग 600 भन्दा बढी प्रतिनिधिहरू आजबाट काठमाडौँमा सुरु हुने लगानी सम्मेलनमा सहभागी हुँदैछन्, जसमा चीनबाट सबैभन्दा बढी 209 जना प्रतिनिधिहरू चाहिँ सहभागी हुनेछन्। यो नेपालमा लगानी सम्मेलन जुन सुरुवात हुँदैछ, यसका लागि आवश्यक कानुनहरू पर्याप्त छ छैन, वातावरण पर्याप्त छ छैन, अनुकूल वातावरण बनेको छ छैन, यिनै विषयमा केन्द्रित रहेर कुराकानीको प्रयास आज मैले गरेको छु। अन्तर्राष्ट्रिय व्यापार कानुनका जानकार डाक्टर रुद्र शर्मा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रुद्रज्यू, स्वागत छ द हेडलाइन्समा। नमस्कार। सुरुवातमा त दोस्रो लगानी सम्मेलन आज सुरु हुँदैछ। पहिले यो भूकम्प लगत्तै सरकारले आह्वान गरेको थियो, जतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन थियो। अहिले केपी ओली सरकार छ अथवा नेकपाको नेतृत्वमा सरकार, वर्तमान सरकार रहेको छ। यो लगानी सम्मेलन भनेको चाहिँ के हो? यहीँबाट सुरुवात गरेँ मैले। यो लगानी, ठिक प्रश्न गर्नु थियो। यो लगानी सम्मेलन भनेको के हो भन्नुहुन्छ भने एउटा राष्ट्रिय उत्सव जस्तो एउटा ठुलो मेगा इभेन्ट हो। यो एउटा राष्ट्रको एउटा गणना गर्न योग्य एउटा इभेन्ट हो। अब यसलाई के हुन्छ भन्दाखेरि, अब तपाईँ जस्तो तपाईँले घरमा कुनै कुरा पकाउनु भयो भनेदेखि खाना सबैलाई, साथीभाइलाई पनि बोलाउनुहुन्छ, सबैलाई मेरोमा यस्तो पाको, भान्सामा पाकेपछि भन्नुहुन्छ। अनि त्यस्तै अब देशले एउटा नीतिगत रूपमा अथवा वातावरणको रूपमा एउटा परिपक्व भएर मेरो देशमा, मेरो ठाउँमा लगानी गर्ने वातावरण छ, तिमी आऊ, पैसा पनि कमाऊ, हामीलाई पनि यसबाट सहयोग हुन्छ, रोजगारी सृजना हुन्छ, राजस्व हुन्छ भन्ने कुराको एउटा मार्केटिङ गर्ने एउटा मार्केटिङ टुल पनि हो यो। अर्को कुरो यो के भन्नुहुन्छ भने एउटा मेच्युरिटी भन्छ नि, यो सबै कुरा अब गरिसकेपछि मान्छेहरूलाई प्रदर्शन गर्ने एउटा डेमोन्स्ट्रेसन पनि हो। अब यो लगानी सम्मेलन पहिला कसरी भयो भन्नुहुन्छ, जब 1990 पछि 2047-48 पछि जब नेपाल उदारीकरणमा गयो, त्यसपछि हामीले विदेशी लगानी नीति 2049 बनायौँ। अनि त्यसपछि 50 सालतिर यस्तै सम्मेलनहरू भए। त्यो सम्मेलनले नेपालको एउटा आर्थिक विकासको एउटा कायापलट नै गर्यो भनौँ न, एक किसिमले त्यहाँसम्म गयो। त्यसपछि लामो समयसम्म त्यो हुन सकेन, देश एउटा द्वन्द्वतिर गयो। त्यसपछि 2071 सालमा विदेशी लगानी नीति 2071 बन्यो। त्यो चाहिँ किन बन्यो भन्नुहुन्छ भने नेपाल 2004 मा 2060 चाहिँ नि WTO मेम्बर भइसकेपछि त्यति बेलै तुरुन्तै विदेशी लगानी सम्बन्धी नीति एउटा ग्लोबलाइजेसनको कन्टेक्स्टमा बनाउनु पर्ने आवश्यकता थियो। तर अब देशको परिस्थितिले गर्दा बन्न सकेन। 71 सालमा बन्यो। अब 71 सालमा चाहिँ विदेशी लगानी नीति बनिसकेपछि एउटा ग्लोबलाइज कन्टेक्स्टमा हामी गयौँ। अब हाम्रो आर्थिक सुधार जो 48 सालमा सुरु भएको आर्थिक सुधार थियो, त्यसको सेकेन्ड इनिङ अफ इकोनोमिक रिफर्म, दोस्रो चरणको आर्थिक सुधार हामीले नेपालले गर्न थालिसक्यो। हामीसँग यो अवस्था छ। त्यसकारणले तपाईँहरू लगानी गर्न आउनुहोस् भनेर त्यो विदेशी लगानी नीतिलाई एउटा चाहिँ के गर्ने मार्केटिङ गर्ने हिसाबले दोस्रो लगानी सम्मेलन अथवा तेस्रो लगानी सम्मेलन 2 वर्ष अगाडि भयो। अनि त्यसपछि अब अहिले नेपालले लगानी सम्मेलन गर्न लागिरहेको छ। आजबाट सुरु भएको छ। म मेरो तर्फबाट यो लगानी सम्मेलन भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। तर यो लगानी सम्मेलनको तयारी हुँदाखेरि अब यहाँ बेच्न राखेको के हो, जस्तो तपाईँ यहाँ पाकेको के हो, जस्तो अघि मैले भने नि किचनमा पाकिसकेपछि त्यसलाई चाहिँ नि प्रदर्शनी गर्ने अथवा साथीभाइलाई खाना बोलाउने अथवा आफूले बिक्री गर्नु छ भने बेच्न बजारमा लाने भन्ने जस्तो यहाँभित्र के पाकेको छ, कसरी पाकेको छ, यो काँचै छ कि पाकिरहेछ भन्ने कुरा चाहिँ अलिकति प्रश्न आए। र जे भए पनि अब लगानी सम्मेलन सफल होस् भन्ने चाहिँ नि म कामना गर्दछु। सरकारले मेरो भान्सामा पाकेको भनेर 77वटा परियोजनाहरू चाहिँ सार्वजनिक गरेको छ। आज तिनै विषयमा केन्द्रित रहेर लगानी आह्वान गर्दैछ। यो पर्याप्त छ कि छैन त त्यसो भए?
त्यसो भएपछि अब त्यही मैले भने नि तपाईँ अब अस्ति अब यो विदेशी लगानी भन्ने कुरा चाहिँ के छ भन्नु सेन्सिटिभ कुरा भएको हुनाले यो राष्ट्रिय लगानी एउटा राष्ट्रको विकासको एउटा मोडालिटी हुन्छ नि डेभलपमेन्ट मोडालिटी हुन्छ नि त्यो डेभलपमेन्ट मोडालिटीलाई फिड गर्नलाई त्यो डेभलपमेन्ट मोडालिटीलाई सपोर्ट गर्ने विदेशी लगानी हुन्छ त्यो विदेशी लगानी नीति चाहिँ अब 71 सालमा बनेको विदेशी लगानी नीतिको त्यसैको कन्टिन्युटी हो कि अथवा अरू थप केही तयामाया छ कि अथवा किनभने हामीले संविधान पनि आइसकेको छ अहिले त समाजवाद उन्मुख चाहिँ अर्थतन्त्र भनेर हामी संविधानमै लेखेका छ होइन त्यो कुराले अलिकति केही कन्फ्युजनहरू पनि छ अनि अर्को कुरा के छ भन्नुहुन्छ भने यो विदेशी लगानी भन्ने बित्तिकै सबै लगानी एभ्रिथिङ अन्डर द सन जस्तोसुकै आयो त्यो पनि हामीलाई चाहिन्छ भन्ने पनि होइन एउटा उदाहरण दिउँ जस्तो भारतमा हिन्दुस्तान जस्तो त्यस्तो ठुलो मुलुकलाई एउटा सानो कम्पनी ईस्ट इन्डिया कम्पनी भन्ने कम्पनी जो मसला बेच्न भारतमा आएको थियो त्यसले 257 वर्ष भारत जस्तो विशाल मुलुकलाई रुल गर्यो त्यो हाम्रै आँखा अगाडि छ नि त्यस कारणले मल्टिनेसनल कम्पनी विदेशी लगानीले चाहिँ सधैँभरि हितै गर्छ भन्ने पनि छैन है त्यस कारणले यो विदेशी लगानी हामीलाई के चाहिने हो कुन क्षेत्रमा चाहिने हो कसरी चाहिने हो भन्ने कुराको एउटा डिटेल एउटा प्लानिङ भएपछि अनि यस्ता सम्मेलनहरूले चाहिँ राम्रो गर्छ होइन त्यो प्लानिङ के कसरी भएको छ त्यो कुन स्थलमा भएको छ त्यो मलाई थाहा छैन त्यसपछि अब अलिकति यो लगानीकर्ताहरूको एउटा चरित्रको कुरा गरौँ लगानीकर्ता जो अब लगानी गर्न यहाँ आउँछन् अब आइरहेका छन् आइसकेका छन् उनीहरूको माइन्डमा के हुन्छ त्यही भन्दाखेरि यो ठुला लगानीको कुरा हो यो लगानी सम्मेलनले गर्ने भनेको जस्तो सानोतिनो लगानीकर्ता त सधैँभरि भइरहेका हुन्छन् विशेष मार्केटिङले ठुला लगानीको गर्छ ठुला अवसरको जस्तो 10 अरब 20 अरब लगानी गर्छ नि तिनलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो ग्लोबल स्केलमा हेर्छ उनीहरूलाई यो पोलिटिकल र जियोग्राफिकल बााउन्डरीको खासै मतलब हुँदैन उनीहरूले जस्तो उदाहरणको लागि भन्ने हो भने आकाशमा कुनै एउटा चिल उडिरहेको छ त्यो आकाशमा उडिरहेको चिलले जमिनमा आफ्नो चारा खोजिरहेको छ भनेदेखि उसले आफ्नो जहाँ चारा देख्छ त्यो चारा देखे ठाउँमा थपक्क झर्छ र चारा टिपेर हिँड्छ विदेशी लगानीकर्ताहरूको चरित्र लगभग यस्तै हुन्छ र जब उनीहरूले जहाँ लगानी गर्न जान्छन् त्यहाँ उनीहरूले चाहिँ त्यो होस्ट कन्ट्री भन्छ क्या त्यसो गर्दाखेरि त चिलको उदाहरण दिने हो भने त व्यापारमा यो जुन लगानी सम्मेलन छ र अन्तर्राष्ट्रिय लगानी जुन नेपालमा भित्रिन्छ घाटा नेपाललाई रहने भयो होइन त्यो घाटा किन घाटा हुन्छ भन्नु त भएन तर अब नेपालले अथवा जो होस्ट कन्ट्री छ नि जो होस्ट कन्ट्रीले के गर्न सक्नु पर्यो भनेदेखि होस्ट कन्ट्रीले एउटा ब्यालेन्स गर्न सक्नुपर्छ ब्यालेन्स गर्न सकेन भनेदेखि विदेशी लगानीबाट नाफा हुन्छ जरुरी छैन हेर्नुहोस् किन हुनुहुन्छ भने अब तपाईँलाई नेपाली विदेशी लगानीलाई रेड कार्पेट हामी ओछ्याउँछौँ धेरै मुलुकले ओछ्याउँछन् होइन सबै मुलुकमा विदेशी लगानीलाई रेड कार्पेट हुन्छ तर त्यो विदेशी लगानीकर्तालाई कन्सेसन फेसिलिटी दिएन भने त्यो आउँदैन तर जब उसलाई चाहिँ कन्सेसन फेसिलिटी दिँदाखेरि तपाईँले चाहिँ नि उसले चाहिँ ओभरटेक नै गर्ने भयो अथवा तपाईँको पोलिसीसँग म्याच गर्न सक्ने भएन भनेदेखि मुलुकलाई चाहिँ घाटा हुँदैन त्यस कारणले उसलाई कन्ट्रोल पनि गर्न सक्नु पर्यो फेसिलिटी पनि दिन सक्नु पर्यो बडो सेन्सिटिभ तरिकाले एउटा खुकुरीको धारमा हुन्छ नि त्यस्तो धारमा हिँडेर चाहिँ नि यो विदेशी लगानीलाई रेगुलेट गर्नुपर्ने इन्कम इन्भाइट गर्नुपर्ने र फेसिलिटेट गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि त्यही मैले भने त्यो मेच्युरिटी त्यो प्लानिङको मेच्युरिटी कुन तहमा पुगेको थियो 48 सालमा भए जस्तै 71 सालमा त्यो विदेशी लगानी नीतिलाई अब अहिलेको सम्मेलनले कसरी पस्किन्छ कसरी बेच्छ भन्ने कुरा हो अहिलेको वर्तमान अवस्थामा चाहिँ विदेशी लगानीकर्ताहरूले नेपालमा जुन आज लगानी सम्मेलन हुँदैछ जतिजना नेपाल आउनु भएको छ नेपाललाई कतिको विश्वास गरेको अवस्था हो नेपाललाई कतिको विश्वास गर्ने भन्ने कुरामा उनीहरूले के कुरामा विश्वास गर्छन् लगानीकर्ताहरूको उनीहरूको भाषा अनि अब पैसा लगानी गर्ने मान्छेहरूको अलिकति एटिच्युड अलिकति फरक हुन्छ अलिक साइलेन्ट प्रकृतिको हुन्छ होइन उनीहरूले चाहिँ नि अब ठुल्ठुला पोलिटिकल भाषण भन्दा पनि ग्राउन्डमा हेर्छन् के ग्राउन्डमा हेरेर चाहिँ नि ग्राउन्ड रियालिटीको उसबाट उनीहरूले विश्वास गर्ने एसेसमेन्ट लिन्छ जब उनीहरूले सबै कुरा सुन्छन् तर लगानी गर्ने उनीहरूले फाइनल डिसिजन गर्दाखेरि चाहिँ उनीहरूले ग्राउन्डमा हेर्ने हो त्यो भनेको सतही रूपमा हेर्ने भनेको सतहसम्म पुगेर हेर्ने भनेको कस्तो जस्तो जमिनमा हेर्ने एउटा चाहिँ जमिनको यथार्थ जे छ नि त्यसलाई हेर्ने हो त्यसले गर्दा उनीहरूले कसरी सूचना लिन्छन् भन्दाखेरि सूचनाको उनीहरूको स्रोत दुईटा हुन्छ मुख्य एउटा चाहिँ उनीहरूको लोकल पार्टनर हुन्छ विदेशी लगानी त्यसै आउँदैन यहाँको जो उनीहरूसँग मिल्ने एउटा लोकल पार्टनर यहीँको बिजनेसम्यानहरू हुन्छ नि त्यसलाई लोकल पार्टनरसँग उनीहरूले इन्फर्मेसन लिएर लोकलसँग साझेदारी गरिसकेपछि उनीहरूको रिस्क पनि सेयर हुन्छ प्रफिट पनि सेयर हुन्छ होइन त्यस कारणले गर्दा लोकल पार्टनरबाट उनीहरूले चाहिँ इन्फर्मेसन लिन्छन् अर्को कुरो उनीहरूलाई सहयोग गर्ने उनीहरूलाई असिस्ट गर्ने लयरहरू हुन्छ नि वकिलहरू म जस्तो
उनीहरूबाट चाहिँ नि सूचना लिइसकेपछि उनीहरू चाहिँ यो लगानी गर्ने नगर्ने कसरी गर्ने कति गर्ने भन्ने कुरामा फाइनल डिसिजन लिने त्यो सरसर्ती भन्दा वातावरण कस्तो छ नेपालमा लगानी गर्न योग्य छ कि छैन भन्ने कुराको निर्क्युल गरेपछि मात्रै उनीहरू नेपाल प्रवेश गर्ने भए। अब जस्तो अब यो चाहिँ नि यो सम्मेलनहरू भनेको चाहिँ अब यो ठुलो होर्डिङ बोर्ड जस्तो मात्रै हो होइन। अब रुद्र सर, जस्तो जुन रूपमा पछिल्लो समय प्रचार प्रसारहरू भइरहेका छन् नि, यो लगानी सम्मेलन नेपालमा सम्पन्न हुने बित्तिकै शनिबार, आज शुक्रबार, भोलि शनिबार, शनिबार भोलि सकिन्छ, आइतबारदेखि हर्ती लगानी चाहिँ नेपालमा भित्रिन्छ भन्ने गरीको प्रचार प्रसारहरू भइरहेका छन्। यो राष्ट्रिय विकासमा कतिको योगदान पुर्याउँछ त यसले? कि साँच्चै प्रचार प्रसार गरिए जस्तै हर्ती लगानी आउने हो नेपालमा? होइन, अब हर्ती अब यो चाहिँ स्टार्टिङ हो क्या। तपाईँको यो फरेन इन्भेस्टमेन्ट आउने भनेको चाहिँ एउटा लामो यात्रा हो। धेरै कुराहरू विचार गरिसकेपछि आफ्नो मान्छेले आफ्नो पकेटको पैसा हाल्नलाई धेरै कुरा, थाउजन्ड्स अफ कुरा त उनीहरूले चाहिँ नि हेरेर 2 चोटि 4 चोटि 10 चोटि कन्फर्म रिकन्फर्म गरेपछि बल्ल मान्छे लगानी गर्न आउँछ। यो चाहिँ अब यो चाहिँ 1000 माइलको यात्रा चाहिँ पहिलो पाइलाबाट सुरु हुन्छ भने जस्तो यो पहिलो पाइला हो होइन। अब त्यो अरू 999 पाइला त हिँड्न बाँकी नै छ। त्यस कारणले यो पहिलो पाइला नै हिँड्नु हुँदैन यसमा भनेर चाहिँ यसमा अविश्वास गर्ने कुरा आउँदैन। पहिलो पाइला त सुरुवात त गर्नै पर्यो। तर अब यो चाहिँ स्टार्टिङ पोइन्ट मात्रै हो, भोलिदेखि नै लगानी आउँछ भन्ने होइन। तर भोलिदेखि नै लगानी आउनको लागि एउटा एटिच्युड, वातावरण, कन्ट्याक्ट, कनेक्टिभिटी बनाउनको लागि एउटा स्टार्टिङ गर्ने चाहिँ एउटा बडो असल सन्दर्भ हो यसको लागि। तर के भयो भने चाहिँ आउँछ त नेपालमा विदेशी लगानी अथवा विदेशी लगानी अथवा स्वदेशी लगानी नै भनौँ। लगानीकर्ताले के हेर्छ त, किन लगानी गर्छ त? तपाईँले अथवा मैले, तपाईँको पकेटमा 1 लाख रुपियाँ छ भने, मेरो पकेटमा 1 लाख रुपियाँ छ भने किन लगानी गर्ने? त्यही साइकोलोजी, सेम साइकोलोजी हो ठुलो स्केलमा भए पनि। जम्मै दुईटा कुराहरू चाहिँ हेर्छ, हेर्नुहोस्। एउटा प्रफिट, अर्को प्रेडिक्टेबिलिटी। नाफा हुनु पर्यो र चाहिँ नि प्रेडिक्टेबिलिटी भनेको अनुमान गर्न सक्ने अवस्था हुनु पर्यो। अनि यसमा पनि तपाईँले अझै डिटेलमा जानुहुन्छ भने नाफा बरु नभए पनि हुन्छ। अब मल्टिनेसनल कम्पनीहरूले कहिलेकाहीँ नाफा नगर्नलाई पनि के अरे लगानी गर्छन्। कुनै मल्टिनेसनल कम्पनीहरूले कुनै देशमा उनीहरूले 160 देशमा 180 देशमा लगानी गरिरहेको अवस्थामा एउटा देशमा नाफा नकमाउनको लागि पनि लगानी गर्न सक्छ। क्षेत्र विस्तारको हिसाबले अरू उनीहरूको स्ट्रेटेजी हुन्छ। उनीहरूलाई नाफामा खासै सरोकार नहुन सक्छ। तर उनीहरूलाई चाहिने 1 नम्बरको कुरा के हो भने चाहिँ प्रेडिक्टेबिलिटी हो। अनुमान गर्न सक्ने अवस्था हुनु पर्यो। अनुमान गर्न सक्ने अवस्था भयो भने नाफा आउँछ, के अरे लगानी हुन्छ। यो अनुमान गर्न सक्ने अवस्थाको जुन यहाँले जिकिर गर्नुभयो, यो विषय के प्रति केन्द्रित हुनुपर्छ? यो अनुमान गर्न सक्ने कुरा कस्तो त मलाई एउटा उदाहरणको दिएर भनौँ ल। अब यो हामी कहाँ एउटा कम्पनी रजिस्ट्रारको कार्यालय भन्ने एउटा अड्डा छ है। त्यो कम्पनी रजिस्ट्रारको कार्यालयमा मेरो एउटा फाइल अड्किरहेछ। मैले त्यहाँ चाहिँ नि आजको दिन तपाईँसँग बोल्दाखेरि प्रत्येक दिन आज 1 हप्तादेखि मेरो स्टाफलाई पठाइरहेको छु। अब म के सोध्छु अन्तिममा 5 बजे भन्दाखेरि काम कहिले हुने हो? अब कहिले हुने भन्दाखेरि काम उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। आज हुन्छ कि भोलि हुन्छ कि 2 दिन लाग्छ कि 5 दिन लाग्छ कि 10 दिन लाग्छ, थाहा छैन। अनि ऊ प्रत्येक स्टाफ चाहिँ प्रत्येक दिन जानुपर्छ र दिनभरि त्यहाँ बस्नुपर्छ। किन जानुपर्छ भन्दाखेरि यदि सर म गएन भनेदेखि त त्यो फाइलै हराउँछ। फाइल हरायो भनेदेखि त अरू 2 महिना लाग्छ हामीलाई काम गर्नलाई। यस्तो अवस्था छ हाम्रो ग्राउन्डमा। हेर्नुहोस् भनेपछि एउटा टेबलबाट अर्को टेबलमा फाइल सर्ने सन्दर्भ भनेको लगभग यस्तै हो नेपालमा। भनेपछि यो अनुमान गर्न सक्ने क्षेत्र भनेको उसले लगानी सुरुवात गर्दाखेरि, परियोजना सुरु गर्दाखेरिको अवस्थादेखि अन्त्य त्यो सम्पन्न गर्दासम्मको अवस्थाको जति पनि उसले अनुमान गर्छ ती सबै पुरा गर्ने गरीको वातावरण हुनु पर्यो। नाफाको वातावरण बन्नु पर्यो होइन। घाटा होस् हजुर, कहिलेकाहीँ के अरे लगानी हुन्छ। अनि त्यसपछि तपाईँको अब त्यो कस्टको हिसाबमा गभर्मेन्टले बरु लियोस्। गभर्मेन्टले $500 को सट्टा $5000 लिए पनि उसले खासै माइन्ड गर्दैन। लगानी सुनिश्चितता खोज्छन् कि खोज्दैनन् उनीहरूले? त्यो लगानी सुनिश्चितता भनेकै त्यही हो, प्रेडिक्टेबिलिटी हो। अनुमान गर्न सक्ने हुनु पर्यो। लगानी सुनिश्चितता मात्रै भएन। लगानी सुनिश्चितता तपाईँले लगानी सुनिश्चितता भनिहाल्नुभयो। यसमा अर्को कुरा थपौँ। जस्तो अब यो लगानी सम्मेलनमा आउने मान्छेहरूले ठुला प्रोजेक्ट लिएर आएका हुन्छन्। ठुला प्रोजेक्ट भनेको 1 वर्ष 2 वर्ष 5 वर्षमा बन्दैन। तयारी गर्ने 2 वर्ष लाग्ला। जस्तो हाइड्रो पावरको कुरा गर्नुभयो भने हाइड्रो पावरमा लगानी गर्ने मान्छेले अब त्यो हाइड्रो पावरको एउटा लाइफ भनेकै अब सुरु भइसकेपछि, अपरेसन सुरु भइसकेपछि 35 वर्षसम्म हुन्छ कानुनले। आजको मितिमा 10 अरब अथवा 20 अरब 50 अरब पैसा हाल्ने मान्छेले उसले आजको दिनबाट 35 वर्षसम्मको उसले चाहिँ
एउटा प्रेडिक्टेबिलिटी ग्यारेन्टी खोज्छ। 50 वर्षको मान्छे लगानी गर्न आएको छ भने त्यो प्रोजेक्ट सिद्धिँदाखेरि 85 वर्षको हुन्छ भनेपछि त्यो 35 वर्षको बिचमा नेपालमा पोलिटिकल सिस्टम कस्तो हुन्छ, को सरकारमा आउला, कसरी होला आदि इत्यादि सारा कुरा मात्रै उसले चाहिँ नि ग्यारेन्टी गरेपछि आफ्नो पैसा हाल्छ भनेपछि अब अलिकति यहाँ अहिले तयारी गर्ने हिसाबमा चाहिँ के हुन्छ भने नेपालका सबै स्टेक होल्डरहरू, सबै पोलिटिकल अथवा सोसियल इकोनोमिक सबै स्टेक होल्डरहरूले चाहिँ नि पार्टिसिपेटिभ भएर एउटा ग्यारेन्टी अब भविष्यमा पनि अब तिमी आज 20 अरब रुपियाँ लिएर आयो र प्रोजेक्टमा हाल्यो भनेदेखि तिम्रो प्रोजेक्टको आयु चाहिँ नि 35 वर्ष भयो भने 35-40 वर्षसम्म तिमीले नाफा लगाउन्जेलसम्म हामी यसरी चाहिँ गर्छौँ भनेर उसले अनुमान गर्न सक्ने अवस्था हुनु पर्यो। कानुन भनेको त्यही हो। कानुनले गर्ने भनेको के हो, राम्रो कानुन उसले चाहिँ नि त्यो कुनै कस्मेटिक सुटको लागि कानुन त होइन नि। कानुनले के गर्छ भन्नुहुन्छ भने कानुनको आधारमा लगानीकर्ताले अनुमान गर्न सक्नु पर्यो कि मेरो लगानी नेपालमा यसरी गर्छु, यो प्रोसेस यसरी गर्न सक्नु पर्यो भनेर। कुनै एउटा लगानीकर्ताले विदेशी होस् अथवा स्वदेशी होस् मलाई एउटा इन्टरनेसनल लयरको हिसाबले सोद्धाखेरि मैले भन्न सक्नु पर्यो कि तिम्रो देशमा यो मैले आएँ भने यसको प्रक्रिया के हो र टाइम प्रोसेस फी भन्छ क्या, कति समय लाग्छ, कुन प्रोसेस हो, यसको फी कति हो भनेर सोद्धाखेरि मैले क्याटेगोरिकली यति हो, तिमीले आजबाट सुरु गर्यो भने यो दिनमा यो हुन्छ, यो दिनमा यो हुन्छ भनेर भन्न सक्नु पर्यो, जुन म आज भन्न सक्दिनँ। आजको दिनमा मैले तपाईँलाई उदाहरण दिएँ नि, मैले आज तपाईँलाई भनिरहेको छु 1 हप्तादेखि प्रत्येक दिन मैले कम्पनी रजिस्ट्रारको अफिसमा मेरो स्टाफ पठाइरहेको छु। किन पठाइरहेको छु भने पठाएन भने फाइल हराउँछ अनि त्यसपछि म 5 बजे सोद्धाखेरि काम कहिले हुन्छ भन्दा उत्तर आउँदैन। त्यसो भए यसलाई समग्रमा भन्दाखेरि नेपालमा तत्कालको लागि पनि अहिले वर्तमान अवस्था अहिलेको समय खेलाउने हो भने लगानीका लागि उपयुक्त वातावरण बनिसकेको छैन। अब बेसिकली यो पैसा त चाहिँ नि पैसा ल्याउनलाई गाह्रो होइन। हेर्नुहोस् पैसाले चाहिँ नि के हुन्छ नि नाफा हुन्छ भनेपछि पैसा आफै हुन्छ, तपाईँले ठुल्ठुलो कराउनै पर्दैन। अब ग्लोबलाइज छ, सबैले कहाँ आफ्नो आफ्नो उद्देश्य के अरे इन्फर्मेसन कहीँ लुकाएर पनि लुक्दैन, मान्छेले सूचना पाइहाल्छ। हेर्नुहोस् मेन समस्या हाम्रो के हुन्छ नि यो गभर्नेन्सको समस्या, एडमिनिस्ट्रेसनको समस्या जुन छ नि यो चाहिँ कस्तो छ भने अघि मैले उदाहरण दिएँ नि तपाईँलाई, मेरो फाइल किन मुभ गरेन भनेर कसैलाई चाहिँ नि त्यहाँ इन्भेस्टिगेसन गर्ने हो भने त्यहाँ दोषी कोही हुँदैन। त्यो निर्मला पन्तको हत्यारा पत्ता लगाउन जस्तै हुन्छ, सबैले आफ्नो काम गरिरहेको हुन्छ तर मेरो काम चाहिँ हुँदैन, त्यहाँ दोषी कोही हुँदैन। हेर्नुहोस् होइन, त्यहाँ चाहिने अब त्यो अड्डामा गएर चाहिँ हाकिमदेखि पिउनसम्मलाई तपाईँले इन्भेस्टिगेसन गर्नुभयो भने मेरो फाइल मुभ नगरे बापत दोषी कोही पनि भेट्दैन होइन। भनेपछि एउटा लगानीकर्ता चाहिँ के हुन्छ नि एउटा टुहुरो एउटा निरीह जस्तो हुन्छ र कहिलेकाहीँ चाहिँ लगानीकर्ता चाहिँ के हुन्छ लाई चाहिँ एउटा क्रिमिनल जस्तो पनि ट्रिट गरिन्छ। एकैछिन यही रोक्छु रुद्र सर, एउटा छोटो ब्रेक लिन्छु, मेरा प्रश्न पनि बाँकी छन्, श्रोताका प्रश्न पनि थप्नेछु। यहाँ अन्तर्राष्ट्रिय कानुनका जानकार पनि हुनुहुन्छ, व्यापार कानुनका यस विश्वविद्यालय केन्द्रित रहनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्स। आजको कार्यक्रम हामी लगानी सम्मेलनमा केन्द्रित रहेर अन्तर्राष्ट्रिय व्यापार कानुनका जानकार डाक्टर रुद्र शर्मासँग कुराकानी गरिरहेका छौँ। रुद्रज्यू पुनः स्वागत छ द हेडलाइनर्समा। यहाँलाई केही श्रोताका प्रश्न राख्छु, त्यसपछि मेरा प्रश्न जोड्नेछु। श्याम खतिवडाले सुनसरीबाट यहाँ सोध्नु भएको छ, लगानीका लागि कानुनी प्रक्रिया नेपालमा झन्झटिलो देखिन्छ, राजनैतिक परिवर्तनपछि लगानीकर्तालाई झन् डरको अवस्था पो सृजना हुने हो कि भन्ने संशय व्यक्त गर्नुहुन्छ, के भन्नुहुन्छ यो विषयमा यहाँ? होइन लगानीकर्ताहरूलाई त्यस्तो देखियो। अब पोलिटिकल लेभलमा कमिटमेन्ट हाई छ, त्यो कमिटमेन्ट अनुसार मान्छेहरू आउँदाखेरि अघि मैले तपाईँलाई उदाहरण देखेँ जस्तै जुन पोलिटिकल लेभलमा भएको त्यो कमिटमेन्टको चाहिँ भ्यापोराइजेसन भएर जान्छ क्या, बाष्पीकरण भएर जान्छ भने नि। वास्तव अब तपाईँले देख्दाखेरि सुरुमा अलिकति पानीको फोका देखे जस्तै त्यो बिस्तारै बाफ भएर गए जस्तै जान्छ। त्यस कारणले अघि मैले भने नि ग्राउन्ड रियालिटी त पैसा हाल्ने मान्छे त लाटो हुँदैन नि। तपाईँले चाहिँ सारा इन्फर्मेसन लिएर उसले 10 चोटि कन्फर्म रिकन्फर्म गरेर अब तपाईँले भाषण गर्ने मान्छेले त आज भाषण गर्दै भइगयो, अब सत्तामा पनि अब त कुर्सीमा पनि 2-4 वर्ष हुन्छ, त्यसपछि अर्को मान्छे कहाँ पुग्छ। तर लगानी गर्ने मान्छेले त उसको पैसा आज हाल्छ भनेदेखि 20 वर्ष 30 वर्ष 40 वर्षसम्मको लागि उसलाई अनुमान गर्न सक्ने व्यवस्था भएपछि मात्रै आउँछ नि त। त्यस कारणले यो हिसाबले एउटा प्रोजेक्टलाई एडमिनिस्ट्रेसन र गभर्नेन्स पनि अब पोलिटिकल कमिटमेन्ट जस्तै हिसाबले दिन सक्यो भने हामीले लगानी आउँछ। हामी कहाँ अवसर छ, अवसर भएपछि हुन्छ के हुन्छ भने लगानीकर्ताहरू अलिकति केही न केही त्यो प्रेडिक्टेबिलिटी भयो भनेदेखि रिक्सै लिएर पनि आउँछन्। कतिपय रिक्स नलिकन त गेन हुँदैन नि। त्यस कारणले कम्तीमा अनुमान गर्न सक्ने भयो भने यो हुन्छ अथवा यो हुँदैन भन्ने कुरा चाहिँ छुट्याउन सक्नु पर्यो क्या। त्यो भयो भने चाहिँ के हुन्छ भने केही रिक्स नै छ भने पनि आउँछ। जस्तो अफगानिस्तानमा लगानी आइरहेको छ, चाइनामा आइरहेको छ, भियतनाम, लाओस, कम्बोडियामा आइरहेको छ। त्यस कारणले रिक्स पनि लिएर पनि आउँछन्, तर अनुमान गर्न चाहिँ सक्ने अवस्था हुनु पर्यो। गोपाल अधिकारीले काँडाघारीबाट काठमाडौँबाट यहाँलाई सोध्नु भएको छ, हाम्रो देशमा भाषण र शासन मिलेको छ कि छैन त?
त्यो त मैले भनिहालेँ नि, त्यो नमिलेर यस्तो भए हो। गभर्नेन्स र एडमिनिस्ट्रेसनमा चाहिँ पोलिटिकल कमिटमेन्टको कुराहरू अलिकति रिफ्लेक्ट हुँदैन, त्यो नै देखिरहेको छ। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, विदेशी लगानीका लागि सरकारले कस्तो नीति अवलम्बन गर्नुपर्छ त? दुरुपयोग त हुन्न? होइन, कस्तो नीति लगाउनुपर्छ भने हामीसँग विदेशी लगानी नीति त छ, 2071 सालमा भनेको लेटेस्ट त्यही हो। अब अलिकति तपाईँले भनेअनुसार चाहिँ के भन्छु भने अब नेपाललाई आजको दिनमा के आवश्यकता हो, जस्तो इम्प्लोइमेन्ट जेनेरेटिङ इन्भेस्टमेन्ट चाहियो हो कि रेभेन्यू जेनेरेटिङ इन्भेस्टमेन्ट चाहिए हो, अथवा म्यानुफ्याक्चरिङमा चाहिने हो कि इन्फ्रास्ट्रक्चरमा हो, त्यो अलिकति प्रायोरिटी भयो भनेदेखि अनि त्यसले सजिलो गर्छ। छविरमण अधिकारीले सिनामङ्गलबाट सोध्नु भएको छ, राम्रो नियत भएका लगानीकर्ता आउनेमा कतिको विश्वास गर्न सकिन्छ? राम्रो नियत भएका लगानीकर्ताले चाहिँ अब अलिकति यो गभर्नेन्स रुल अफ लको स्ट्यान्डर्ड अलि हाई खोज्छन् होइन। तर अब यो रुल अफ ल नभएको ठाउँमा त्यहीँ खेल्न पाइन्छ भनेर आउने खालको लगानीकर्ता पनि हुन्छन्, त्यस्ता पनि आउँछन्। अब त्यही त अहिले मैले भनेको आफ्नो प्रायोरिटी हुनु पर्यो र गभर्नेन्स र एडमिनिस्ट्रेसनको चाहिँ प्रायोरिटी र कला हुनु पर्यो, क्षमता हुनु पर्यो। हजुर, भनेपछि यो विषयमा उदाहरणको लागि एनसेललाई र सिएमसीलाई लिन सकियो। अब लगानीकर्ताको साइकोलोजी लगभग उस्तै हो, तर कोही के जस्तो भनौँ न, अब जापानिज लगानीकर्ताहरूले चाहिँ नि अब यो रुल अफ लको स्ट्यान्डर्ड हाई खोज्छन् जेनरली होइन। कुनै देशकोले चाहिँ नि के खोज्लान् भनेदेखि होइन रुल अफ ल त्यति छैन भने पनि मैले चिन्जानको आधारमा म म्यानुफ्याक्चरिङ गर्न सकिहाल्छु, त्यही पनि मलाई ठिक हुन्छ भनेर आउने लगानीकर्ता पनि हुन्छन् होइन। त्यस कारणले अब अघि पनि मैले उदाहरण दिएँ नि इस्ट इन्डिया कम्पनीदेखि धेरै कुराहरूको, त्यस कारणले आफ्नो आवश्यकतामा पो उनीहरूलाई ल्याउनु पर्यो, त उनीहरूको आवश्यकतामा आफू ढल्नु हुँदैन। यज्ञराज पराजुलीले मैतीदेवीबाट, बोधप्रसाद पराजुलीले विराटनगरबाट र बलभद्र आचार्यले झापाबाट सोध्नुभएको प्रश्न कार्यक्रमकै दौरान राखिसकेकोले दोहोऱ्याइन। अब अलिकति तपाईँको क्षेत्रपट्टि प्रवेश गरेँ रुद्र शर्मा, यहाँले लगभग 15-16 वर्ष भयो यो अन्तर्राष्ट्रिय व्यापार कानुनमा पढाउनु भएको। यो नेपालको परिवेशमा यो अन्तर्राष्ट्रिय व्यापार कानुन कतिको अनुकूल छ? नेपालको परिवेशमा हामी डब्लुटिओको मेम्बर भएको आज 15 वर्ष भइसक्यो। त्यस कारणले सर्टेन लेभलको ट्रान्सपरेन्सी, सर्टेन लेभलको रुल अफ ल, एउटा ग्लोबलाइज सिस्टममा हामी इन्टिग्रेटेड भएको त हामी 15 वर्ष भइसक्यो। त्यस कारणले गर्दा यसमा यो पाटोमा खासै समस्या छैन। कुनै स्पेसिफिक निड भएको लगानीकर्ता आयो भने पनि त्यसलाई तपाईँले बायोलेटरल नेगोसिएसन गर्न सक्नुहुन्छ। अलिकति खड्केको चाहिँ के छ भने यो लगानी बोर्ड भन्ने संस्था छ नि, यसले चाहिँ केसमा अलिकति बढी फेसिलिट गर्नुपर्ने र ठुला आयोजनामा पोलिटिकल प्लस जियो पोलिटिकल क्यानभासिङ प्लस नेगोसिएसन गर्न सक्नुपर्ने हो, त्यो अलिक गर्न सकेको देखिँदैन। त्यस कारणले गर्दाखेरि अवस्था त अब डब्लुटिओको मेम्बर हुनु भनेको मतलब धेरै कुरामा तपाईँ चाहिँ नि सकारात्मक हुँदै गएको, तर आएर त्यहीँ फसिन्छ, ग्राउन्डमा फसिन्छ, टेबलमा तपाईँको फाइल अड्किन्छ अनि सारा त्यो 949 सकारात्मक कुराहरूले पनि एउटा नकारात्मक कुराले त्यसलाई सबैलाई जिरोमा लगिदिन्छ क्या, लुडो खेले जस्तै हो। हजुर। अब यो जुन कानुन नेपालमा अहिले बनेको छ, पछिल्लो समय हेर्ने भने नि यो विभिन्न 5वटा कानुन चाहिँ यो अस्ति आइतबार सकिएको संसदको अधिवेशनबाट पारित भयो। पारित हुन बाँकी 11-12वटा कानुनहरू यत्तिकै रहे। यसले प्रभाव पार्छ कि पर्दैन? जस्तो अब एउटा सार्वजनिक खरिद ऐन पारित हुन सकेन, यो औद्योगिक व्यवसाय ऐन लगायत विभिन्न ऐनहरू छन्। त्यही हो मैले भने कानुन भनेको देखाउने दाँत हो, स्टार्टिङ पोइन्ट हो, लास्ट नगरेर तपाईँको फाइल कसरी मुभ गर्छ र अलि उसले पैसा कसरी लान पाउँछ पाउँदैन। पैसा नलगे पनि हुन्छ, तर पैसा नलगे पनि उसलाई चाहिँ एउटा अनुमान गर्ने, यहीँ राख्दा पनि कसरी राख्न सक्छ, त्यो कुराको एउटा अनुमान गर्न सक्ने वातावरण चाहिँ कानुनले दिनु पर्यो र व्यवहारले, त्यो कानुन अनुसारको व्यवहारले दिनु पर्यो। यो 77वटा प्रस्ताव परियोजनाहरूमा लगानी आह्वान गर्दैछ सरकारले आज र भोलिको 2 दिनको बीचमा होइन। यो 2 महिनाभित्रमा जतिमा प्रस्ताव पर्छन् त्यो 2 महिनाभित्रमा चाहिँ प्रक्रिया टुङ्ग्याउने अथवा गर्न दिने नदिने भन्ने विषयहरू चाहिँ फाइनल गर्ने भनेर सरकारले एउटा नीति लिँदैछ। यो सम्भव छ कि छैन, के देख्नुहुन्छ? के गर्नु, मन्त्रीले भाषण गरिदिनुहुन्छ, तपाईँको फाइल भरे लास्टमा चाहिँ शाखा अधिकारीमा पुग्छ, त्यो भन्दा नि तल गएर पिउन पालिकामा गएर चाहिँ लगानीकर्ताले नमस्ते गर्नुपर्छ, नभए तपाईँको फाइल मुभ गर्दैन। त्यो त गफाडीको गफ जस्तै हो। यो त सरकारी नै प्रक्रिया भएकोले अलिक छिटो हुन्छ कि 2 महिनाभित्र? कसले गर्ने, त्यो हाकिम साहबले गर्नुहुन्न, ल त्यो शाखा अधिकारीमा पनि त्योभन्दा तल पुग्छ। अब त्यो तपाईँको फाइल तपाईँ गरेर एकचोटि हेर्नुहोस् न, अनि तपाईँले कति पैसा रहन्छ थाहा हुन्छ। हजुर। अब यो पछिल्लो समय सरसर्ती हेर्दाखेरि विशेष गरेर नेपालमा लगानीको विषय चाहिँ चीन र भारतप्रति बढी जोडिएको देखिन्छ होइन। भारतबाट 120 जना र चीनबाट लगभग 209 जना प्रतिनिधिहरू चाहिँ नेपाल आउने भनेर सरकारले जानकारी दिएको छ तथ्याङ्कमा। यो भारत हिजो विदेश सचिव काठमाडौँ आउनुभएको छ र यी विषयहरूमा केन्द्रित भएर यो परराष्ट्र मन्त्रीसँग परराष्ट्र सचिवसँग छलफल केन्द्रित भयो भन्ने समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। यो 2 देशसँगको नेपालको सम्बन्ध यसले थप बिगार्ने हो कि अथवा सुमधुर बनाएर लिएर जान्छ, के अनुमान गर्न सकिन्छ? अघि मैले सङ्केत गरेँ नि, यस्तै
कुराहरूलाई यो फ्रिक्सनहरूलाई भाइब्रेसनहरूलाई मेन्टेन गर्नको लागि चाहिँ यो लगानी बोर्ड जुन प्रधानमन्त्रीकै अध्यक्षतामा हुन्छ त्यसले रुल गर्नुपर्ने हो। एउटा लगानी बोर्ड पनि एउटा एडिसनल प्रशासनिक निकाय जस्तो मात्रै भयो, त्यसको नेतृत्व चाहिँ एउटा ठुलै एउटा चाहिँ नि इन्फ्लुएन्सिङ खालको हुनुपर्ने हो। एउटा जस्ट एडमिनिस्ट्रेटिभ जस्तो मात्रै देखिया छ अहिले होइन। त्यसकारणले लगानी बोर्डले चाहिँ यस्ता फ्रिक्सनहरूलाई साइजमा ल्याउने, मेन्टेन गर्ने, ब्यालेन्स गर्ने र यो जियो पोलिटिकल ब्यालेन्समा ल्याएर जस्तो भनौँ न वेस्ट सेती एउटा साउथ एसियाकै ठुलो प्रोजेक्ट हो होइन। त्यसलाई त एउटा सामान्य रेगुलर प्रक्रियाले गरेर त हुँदैन नि होइन। त्यसको चाहिँ बजार कहाँ छ, त्यसको पैसा कहाँ छ, त्यो कुराहरूलाई म्यानेज गर्न सक्यो भनेदेखि र पोलिटिकल प्लस जियो पोलिटिकल म्यानेज गर्न सक्यो भनेदेखि लगानी आउँछ र त्यसको चाहिँ भविष्य पनि हुन्छ। अब अहिले चाहिँ त्यो संयन्त्र हामी कहाँ देखेको सरकारको निकायको त्यो लगानी बोर्डको त्यो क्षमता देखिरहेको छैन। हजुर, अब अन्तिममा एउटा तथ्याङ्क छ मसँग, जस्तै यो चालु आर्थिक वर्षको 7 महिनाको तथ्याङ्क हेर्ने भने 21 अर्ब 81 करोड रुपियाँ चाहिँ यो बाहिरिएको लाभांशको रूपमा तथ्याङ्क देखिन्छ भने मात्र 51 करोड रुपियाँ यो थपिएको विदेशी लगानी देखिन्छ। सरसर्ती पछिल्लो 10 वर्षको तथ्याङ्क केलाउने हो भने 74 अर्ब वैदेशिक लगानी थपिएको र 79 अर्ब लाभांश चाहिँ बाहिरिएको देखिन्छ। यसले गर्दाखेरि पछिल्लो समय राजनीतिक वातावरण अथवा यो स्थायी सरकार आएपछि चाहिँ विदेशी लगानी स्वदेशी लगानीहरू पर्याप्त पाइन्छ भन्ने जुन अनुमानहरू, जुन यो राजनीतिक भाषणहरू हामीले सुनिरहेका छौँ, यसमा केही तलमाथि परेको अथवा केही शङ्का गर्ने ठाउँहरू रहेर यो अवस्था आएको भनेर भन्न सकिन्छ कि सकिन्न? होइन, त्यही हो, लगानीकर्ताहरू धेरै स्मार्ट हुन्छन् होइन। उनीसँग सबै इन्फर्मेसन हुन्छ, टोटल इन्फर्मेसन लिएर उनीहरूले लगानी गर्ने अथवा नगर्ने निर्णय गर्छन्। त्यस कारणले गर्दाखेरि हामीले पनि त्यसरी हुनु पर्यो, हामीसँग इन्स्टिट्युसनल मेमोरी हुनु पर्यो, त्यो अनुसारको एडमिनिस्ट्रेसन हुनु पर्यो, पोलिटिकल विल पनि त्यस्तै हुनु पर्यो र एउटा राष्ट्रिय चरित्र त्यसले प्रदर्शन गर्नु पर्यो। जस्तो 2 वर्षको लागि 5 वर्षको लागि मात्रै कुरा लगानीकर्ताले गर्दैन, 10 वर्षको 20 वर्षको 50 वर्षको लागि सोचेर आउँछ। त्यसरी नै हामी प्रिपेयर भयौँ भनेदेखि लगानी त आउँछ। हेर्नुहोस्, लगानी किन आउँछ भन्नुहुन्छ भने हामीसँग अपर्च्युनिटी छ, त्यस कारण लगानी आउने हो। अब लगानी को यो सम्मेलनले अब त्यस्तो गर्न सकोस् भन्ने फेरि पनि शुभकामना, नत्र त अब गफेको भएर त कसले पत्याउँछ र। हस्, धन्यवाद जस्तो समय दिनुभयो द हेडलाइन्सको लागि। शुभकामना फेरि। उहाँ हुनुहुन्थ्यो डाक्टर रुद्र शर्मा, अन्तर्राष्ट्रिय व्यापार कानुनका जानकार मानिनुहुन्छ। उहाँ संघीयताका पनि जानकार हुनुहुन्छ। उहाँसँग बसेर विशेष गरेर आजबाट सुरु हुने लगानी सम्मेलनमा केन्द्रित रहेर कुराकानी गरे। आजलाई द हेडलाइन्स यति नै। प्रविधि संयोजनको लागि लक्ष्मी दाइलाई धन्यवाद। भोलि शनिबार कार्यक्रम प्रसारण हुँदैन, आइतबार नयाँ विषयवस्तु अनि अतिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजेन्द्र आज्ञा माग्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।